नमस्कार दर्शकवृन्द कार्यक्रम विकासका लागि बहसको आजको श्रृंखलामा यहाँहरुलाई स्वागत छ म संघीय अधिकारी क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो यो निकुञ्जमा तल्लो हिमाली क्षेत्रदेखि लिएर उच्च हिमाली र तिब्बती वातावरणमा पाइने प्राकृतिक सम्पदाहरू पाइन्छ विभिन्न जैविक विविधताको खानीको रूपमा नेपालको एउटा महत्त्वपूर्ण राष्ट्रिय निकुञ्जको रूपमा सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ तसर्थ आज हामी यही सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको विषयमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौं जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ डोल्पा जिल्लामा अवस्थित सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जका चीफ वार्डेन रामदेव चौधरी स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा धन्यवाद सुरुमा यो नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने डोल्पा जिल्ला अहिले पनि राष्ट्रिय सडक सञ्जालले नछोएको जिल्लामा पर्छ त्यही जिल्लामा डोल्पा र मुगुमा जोडिएको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको पछिल्लो वर्तमान अवस्था के छ त्यहाँको निकुञ्जको स्थिति के छ त्यहीँबाटै हाम्रो कुराकानी सुरु गरौँ न ठिक छ यहाँले नै आफ्नो पृष्ठभूमिमा जसरी भन्नुभयो नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेर त्यो हो कर्णाली अञ्चलमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज पर्छ भने सबभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि कर्णाली अञ्चलमै पर्छ त्यो हो रारा राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज र डोल्पा यो कर्णाली अञ्चललाई परिचय दिनुको सँगसँगै संसारलाई नेपाल मा यस्ता चाहिँ मतलब कि बृहत् जैविक विविधता ओगटेका राष्ट्रिय निकुञ्जहरू छन् भनेर चाहिँ नेपालको परिचय दिने पनि सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको हो र यसका विशेषताहरूमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज एउटा विशेषता हो दोस्रो भनेको हिचितुवा संसारको सबैभन्दा बढी घनत्व रहेको राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो अर्को विशेषता तेस्रो विशेषता संसारको 10 चलचित्र ओस्कारमा सिलेक्सन भएको यहाँहरूलाई पनि त्यो विदितै छ त्यसमा काराभान भन्ने एउटा चाहिँ एरिक भ्यालीले काराभान पिक्चरको छायाङ्कन सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जमै गरेको अर्को विशेषता त्यसैमध्ये अब बोन्पो धार्मिक हिसाबले गौतम अथवा बुद्धिस्टहरूको दुईवटा खेमामध्ये एउटा बोन्पो खेमा हो त्यो बोन्पो खेमा अथवा त्यो धर्म मान्ने बुद्धिस्टहरू जीवित अवस्थामा अथवा रहेका छन् भनेको त्यो निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो यो चौथो विशेषता पाँचौँ विशेषता भनेको यो तिब्बत र नेपाललाई व्यापारिक दृष्टिकोणले जोड्ने नाकाको रूपमा रहेको विशेषता व्यापारिक पृष्ठभूमिबाट पनि महत्त्व भयो एकदम महत्त्वपूर्ण छ र विगतमा अथवा पहिला प्राचीन कालमा चिन र नेपालसँग जुन व्यापार हुन्थ्यो त्यो व्यापारलाई हामीले बार्टर बेसिस व्यापार भन्छौँ अथवा वस्तु विनिमय व्यापार थियो त्यो त्यसमा हामीले दिएको वस्तुले चाइनाबाट अर्को वस्तु साटेर ल्याउने हो त्यो वस्तु विनिमय त्यसलाई बाटर बेसिस भनिन्छ त्यो ढङ्गको व्यापार चाहिँ हुने एउटा चाहिँ नाका चाहिँ डोल्पा राष्ट्रिय निकुञ्ज पनि हो अब यो राष्ट्रिय निकुञ्जको कुरा गर्दा मलाई लाग्छ विश्व सम्पदा सूचीमा सूचीकृतको लागि पनि प्रस्तावित राष्ट्रिय निकुञ्ज हो यो अब त्यसो भने यो शब्दबाटै पनि अत्यन्तै गहन छ विश्व सम्पदा सूचीमा सूचीकृतको लागि प्रस्तावित भनेपछि त्यसो भए यहाँभित्र पाइने बहुमूल्य प्राकृतिक अथवा जैविक विविधताका जति पनि खानीहरू छन् सम्पदाहरू छन् वन वन्यजन्तु जडीबुटीहरू छन् नि तिनीहरूको संरक्षणको स्थिति चाहिँ के छ त अहिले यहाँले कुरा निकाल्नुभयो विश्व सम्पदा सूचीमा नेपालका दुईवटा संरक्षित क्षेत्रहरू एउटा सगरमाथा राष्ट्रिय निकुञ्ज र अर्को चितवन राष्ट्रिय निकुञ्जहरू सूचीकृत भइसकेका छन् र यसै क्रममा यही जैविक विविधताको एउटा चाहिँ विशेषता र सांस्कृतिक विशेषतालाई हामीले एउटा चाहिँ मतलब कि विषयवस्तु बनाएर डोल्पा राष्ट्रिय निकुञ्जलाई पनि 1999 विश्व सम्पदा सूचीमा सूचित गर्नुपर्छ भनेर नेपाल सरकारले प्रस्ताव गरेको हो तर त्यहाँनिर केही कुराहरू जब चाहिँ मतलब कि विश्व सम्पदा सूचीका टिम आए नेपालमा त्यो ग्राउन्ड ट्रुथिङ गर्न अथवा त्यहाँ हेर्न
हामीले गरेको प्रस्तावहरूलाई भेरिफाई गर्न प्रमाणीकरण गर्न आउँदा केही कुराहरू त्यो टिमले त्यहाँ चाहिँ मतलब समावेश गर्नु त्यसपछि चाहिँ स्वीकृत हुन्छ भनेपछि 1999 पछि हामीले चाहिँ फलोअप गर्न चाहिँ सकेनौँ जसले गर्दाखेरि अहिलेको अवस्थामा पनि सूचित हुने मतलब कि प्रक्रियामा चाहिँ छ तर भइसकेको चाहिँ अवस्था होइन प्रक्रियागत ढङ्ग कार्यान्वयनको प्रक्रिया चाहिँ अगाडि बढि नै रहेको छ अब सेपोक्जुरो राष्ट्रिय निकुञ्जको कुरा गर्दा अघि पनि हामीले कुरा गऱ्यौँ क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो हो अत्यन्तै ठुलो क्षेत्रफल ओगटेको छ यसले त्यहाँ काम गर्न पनि कस्तो किसिमको वातावरण छ अलिकति त्यहाँको बसाई हाम्रो निकुञ्ज कार्यालयभित्रका जनशक्ति अथवा स्रोत साधनको उपलब्धता के कस्तो छ त त्यहाँको अलिकति वातावरणीय पक्षको विषयमा काम गर्दाको अनुभवको कुरा पनि केही सुनाइदिनुहोस् न यहाँले पृष्ठभूमिमा नै बोल्नु भएको थियो डोल्पा भनेको सडक सञ्जालले नछोएको जिल्ला हो त्यो सत्य हो अहिले भर्खरै हाम्रो चाहिँ डोल्पाको सीमासम्म बाटो छोएको छ ग्राभल बाटो छोएको छ र यही वर्षको आर्थिक महासान्तसम्म सदरमुकाम दुनैसम्म पुर्याउने भन्ने उद्देश्य पनि हो र यातायातको एक नम्बरको डोल्पा जिल्लाको दुर्गमता भनेको यातायातै हो सडक बाटोले नछोएको र हाम्रो चाहिँ हवाई मार्गबाट पनि नियमित हवाईजहाजको उडान चाहिँ नभइदिने ले गर्दाखेरि बाहिरी दुनियाँबाट हामी अलिकति टाढा रहेको महसुस गरिरहेछौँ एउटा दोस्रो चाहिँ त्यहाँ क्षेत्रफलको अनुपातमा 3555 वर्ग किलोमिटर ओगटेको क्षेत्र हो र सेफ सुन राष्ट्रिय निकुञ्ज र त्यो क्षेत्रफलको अनुपातमा नेपाल सरकारका हाम्रा कर्मचारीको दरबन्दी भनेको 67 जनाको दरबन्दी छ त्यो दरबन्दी अनुसारका कर्मचारीहरू अहिलेको अवस्थामा पदपूर्ति भइसकेको देखिँदैन हामी 20 जनाको हाराहारीमा कार्यरत छौँ त त्यो क्षेत्रफलको तुलनामा कर्मचारीहरूको दरबन्दी अनुसारको पदपूर्ति नहुँदा निश्चित रूपमा हामीले आशा गरेको जैविक विविधता संरक्षणका कुराहरूमा आशातीत प्रतिफल हामी प्राप्त गर्न सकिराखेका छैनौँ जनशक्तिको अत्यन्तै न्यूनता रहेको हजुर हजुर जनशक्तिको न्यूनताको कारणले प्लस त्यहाँको भौगोलिक बनावट र हामीसँग त्यो बनावट अनुसारका स्रोत भनौँ न स्रोत नभएको कारणले एक नम्बरमा हामीसँगको कर्मचारी अभाव दुई नम्बरमा भौगोलिक विकटता वृहत क्षेत्रफल तिन नम्बरमा क्षेत्रफल अनुसारको हामीसँगको साधन स्रोत नहुनु यी सब कारणले गर्दाखेरि जुन मात्रामा हामीले जैविक विविधता संरक्षणमा फट्को मार्नुपर्ने हो उद्देश्य प्राप्ति गर्नुपर्ने हो नतिजा लिनुपर्ने हो त्यति नतिजा लिन सकेको हामी चाहिँ छैनौँ अब कुरा रह्यो सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज कार्यालयको होइन कार्यालयले चाहिँ सो क्षेत्रको संरक्षणको कार्यमा के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ खास गरी मैले जान्न चाहेको चाहिँ तपाईँ मलाई लाग्छ 4 वर्ष जति भइसक्यो होला सोही निकुञ्जमा कार्यरत रहनुभएको छ तपाईँको कार्यकालमा सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको संरक्षणको पाटोमा के कस्ता सुधारका कार्यक्रमहरू अगाडि बढाउनु भएको छ र तिनीहरूको उपलब्ध पहिला निकुञ्ज कार्यालयबाट नै नेपाल सरकारको रातो किताबको कार्यक्रम हामी सञ्चालन गर्थ्यौँ जब मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 सालमा बनिसकेपछि हाम्रो डोल्पा राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको पनि मध्यवर्ती क्षेत्रमा घोषणा भयो त्यसपछि हामीले दुई किसिमबाट विकास निर्माणका प्राकृतिक स्रोत व्यवस्थापनका कामहरू गर्ने गर्छौँ एउटा निकुञ्ज कार्यालय मार्फत जुन रेड बुकबाट नेपाल सरकार रातो किताबबाट स्वीकृत कार्यक्रमहरू गर्छौँ र अर्को चाहिँ मध्यवर्ती क्षेत्र अन्तर्गत हाम्रो निकुञ्ज कार्यालयबाट गठन गरिएका उपभोक्ता समिति मार्फत गर्छौँ उपभोक्ता समिति मार्फत समूहमा सामुदायिक विकासका कामहरू हुन्छन् सँगसँगै त्यो समूहमा भएका प्राकृतिक स्रोतहरू जस्तो वन जङ्गल वन्यजन्तु पानी यी प्राकृतिक स्रोतहरूको व्यवस्थापन गरिन्छ सामुदायिक विकास प्लस प्राकृतिक स्रोत संरक्षणको समुदाय मार्फत उपभोक्ता समिति मार्फत र निकुञ्ज कार्यालयबाट रातो किताबबाट सुरुत भएका कार्यक्रमहरू हामीले दुई किसिमबाट गर्छौँ एउटा जान्छ अनुसन्धानको
पाटोमा अर्को जान्छ सामुदायिक विकासको पाटोमा जस्तो यसै पाले हामीले अनुसन्धानको सन्दर्भमा हिचितुवाको जनसङ्ख्या हामी क्यामेरा ट्र्याप मेथडबाट गर्दै छौँ त्यसपछि त्यसको आहारा प्रजाति नाउरको पनि हामी जनसङ्ख्या अध्ययन गर्दैछौँ यो रिसर्चको पाटोमा हो सँगसँगै हामी चाहिँ यो चाहिँ स्रोत व्यवस्थापनको पनि काम गर्छौँ जसमा बाटाघाटाहरू पर्छन् पुलपुलेसाहरू पर्छन् हाम्रा संरक्षणका मतलब के पोस्टहरू संरक्षणका मर्मतका कुराहरू पर्छन् टुरिज्म डेभलपमेन्टका कुराहरूमा यो ब्रोसरहरू उत्पादन गर्ने कुराहरू पर्छन् यी कुराहरू हामी चाहिँ हाम्रो सरकारको रातो किताबबाट भएका कार्यक्रमहरू सञ्चालन चाहिँ गर्छौँ अब अलिकति चुनौतीको कुरा गरौँ भौगोलिक विषमता छ जस्तो अब तल्लो हिमाली क्षेत्रदेखि लिएर उच्च हिमाली वातावरण छ त्यसपछि अलिकति पृथक किसिमको भौगोलिक बनावट छ त्यहाँ तसर्थ काम गराइमा चाहिँ अलिकति संरक्षणको कार्य आफैमा पनि चुनौतीपूर्ण हुने भयो नै के समस्याहरू प्रत्यक्ष फेस गरिरहनु भएको छ वास्तवमा संरक्षणका चुनौतीहरूलाई हामीले क्याटेगोरिकली भन्दा हामीले एक नम्बरमा प्राकृतिक चुनौती दुई नम्बरमा व्यवस्थापकीय चुनौती भनेर दुई वर्गमा राखौँ अनि बुझ्न र बुझाउन सजिलो हुन्छ कस्तो हो त त्यो प्राकृतिक कस्तो व्यवस्थापकीय कस्तो प्राकृतिक भनेको प्रकृति आफैले प्रकृति प्रदत्त जस्तो मैले यहाँलाई भने भौगोलिक विकटता यो प्रकृतिले नै त्यस्तो किसिमले बनाइदिएको छ जहाँ हामी सजिलो गरी एक्सेस गर्न सक्दैनौँ पहुँच हाम्रो हुन सक्दैन त्यो विकटताभित्रै सुन्दरता पनि छ नि फेरि छुट्टै किसिम हो तपाईँले भनेको ठिक हो त्यो एउटा चुनौती हो भने अवसर पनि हो अवसर किन हो भने यस्तो विकटको कारणले गर्दाखेरि हाम्रो भनौँ न गैर कानुनी गतिविधिहरू हुन पाएन किनभने एक्सेस पुगेन त त्यो चाहिँ अवसरको रूपमा लिन सकिन्छ तपाईँले भनेको ठिक हो चुनौती खालि हामीले त्यसलाई नलिउँ अवसर पनि लिउँ सो टोपोग्राफी भू बनोट नै कठिन भएको कारणले जैविक विकासमा भइराखेको हो नि त्यो त अवसर हो त्यो ठिक भन्नुभयो अर्को जुन हावापानी छ हामीले कल्पनै गर्न सक्दैनौँ अचानक चाहिँ चेन्ज भइदिन्छ हामी गस्तीमा गएको बेलामा अचानक मतलब कि हावापानी चेन्ज भइदिन्छ जसले गर्दाखेरि हामी चाहिँ मृत्युको सङ्घारमा पुग्न सक्छौँ यो प्राकृतिक चुनौती हो विषमता धेरै हो एकदम एकदम किनभने हामी तपाईँले भन्नुभयो नि त्यसको टोपोग्राफी 2200 मिटरदेखि लिएर 4500 मिटरको रेन्जमा चाहिँ डोल्पा राष्ट्रिय निकुञ्ज फैलिएको छ हामी 2200 मान्छे 2200 मिटरमा बसिराखेको मान्छे गस्तीको क्रममा एकैचोटि 3500 मिटरमा जाँदाखेरि यी हामीलाई कठिनाइहरू हुनसक्छ अन्तिम र सबभन्दा संवेदनशील भनेको कम्युनिकेसनको समस्या अहिलेको समयमा पनि फोन सम्पर्क केही हुँदा चाहिँ अन्यलमा परिने हो अब यासागुमा टिप्न जाने मान्छेहरू जङ्गल आउँछन् 20,000 तिनीहरूको सुरक्षा गर्नु पर्यो हाम्रो कर्मचारी आफै पनि सुरक्षित हुनु पर्यो वन्यजन्तुको सुरक्षा गर्नु पर्यो यी सम्पूर्णको लागि एउटा कम्युनिकेसन हामीसँग नहुनु हाम्रा कर्मचारी सुरक्षित छन् छैनन् त्यो 30-30 दिनसम्म जङ्गलमा कता हराएको छन् सुरक्षित छन् छैनन् यी चाहिँ सबभन्दा ठुलो र गम्भीर चुनौती चाहिँ डोल्पाको लागि चाहिँ देखिन्छ जस्तो चिफ वार्डन साहबले यो चुनौतीको कुरा जोडिरहनु हुँदा मैले अघि पनि सोधेको थिएँ अब यस्ता जटिलताको बिचमा व्यवस्थापनको काम कसरी गर्नुभएको छ छोटोमा भनिदिनुहोस् न अब व्यवस्थापन त अब हामी तोकिएको नीति निर्देशन तोकिएको सीमारेखाभित्र गर्नुपर्छ होइन स्रोत साधन हामीसँग जे छ त्यसैलाई हामी परिचालन गरेर मैले यहाँलाई सुरुमा भनेको थिएँ व्यवस्थापन दुई किसिमले हामी गर्छौँ एउटा निकुञ्जतर्फको कामहरू जति पनि छन् रातो किताबबाट आउने निकुञ्ज कार्यालय मार्फत हुन्छ र मध्यवर्ती क्षेत्रमा जाने मध्य क्षेत्र उपभोक्ता समिति मार्फत हुन्छ यसरी हामी चाहिँ गर्ने गरेका छौँ अब सुरक्षाको कुरोमा हाम्रो आफ्नै गुलमा सुरक्षाकर्मी नेपाली सेना भएको कारणले बाहिरी हामीले चाहिँ मतलब कि सुरक्षाकर्मीको व्यवस्था गर्न पर्दैन विशेष अवस्थामा बाहेक यर्सा गुम्बाको सिजनमा बाहेक अरू समयमा हामीले 24 घन्टा सुरक्षाको कुरोमा गस्तीको कुरोमा कहीँ मतलब सुरक्षा नै चाहियो त्यस्तो अवस्थामा हामीले आफ्नो सुरक्षाकर्मी परिचालन चाहिँ गर्छौँ अहिले चाहिँ सुरक्षाको स्थिति चित्त बुझ्दो नै छ ठिकै छ अब 250 सिकारीको नियन्त्रणको कुरालाई लिएर जोड्दाखेरि अब यस्तो छ अहिले चाहिँ भर्खरै चाहिँ मतलब कि हाम्रो चाहिँ नेपालमा खास गरेर राष्ट्रिय निकुञ्ज विभाग अन्तर्गतका जति पनि निकुञ्ज आरक्ष कार्यालयहरू छन् हामीले समुदायमा आधारित चोरी सिकार नियन्त्रण समूहहरू बनाछौँ समुदायमा आधारित किनभने त्यो समुदायलाई जबसम्म हामीहरू त्यो गैर कानुनी गतिविधिमा उनीहरूलाई
संलग्न समेट्न सक्दैनौँ तब सन् व्यवस्थापन गर्न सकिँदो रहेनछ। त त्यो समुदायमा आधारित चोरी सिकार नियन्त्रण समूहहरू छन्, त्यसमा हाम्रो निकुञ्ज कर्मचारी हुन्छन्, समूहका मान्छेहरू हुन्छन्, मध्यवर्ती क्षेत्र उता समूहका, त्यसपछि हाम्रो सुरक्षाकर्मी पनि हुन्छन्। त्यसले गर्दाखेरि अलिकति सहज चाहिँ भएको छ चोरी सिकार नियन्त्रण काममा, यो चाहिँ मतलब समूहको गठनले गर्दा। जस्तो अब सेफोक्सुन र राष्ट्रिय निकुञ्जको कुरा गर्दा, यो निकुञ्जलाई अझ संरक्षणको पाटोमा अझ सशक्त बनाउन, यो क्षेत्रको विकास गर्नको लागि आगामी महत्त्वपूर्ण कार्य योजनाहरू केही बनाउँदै हुनुहुन्छ कि? म चाहिँ डोल्पा सेफोक्सुन राष्ट्रिय कार्यालयमा 2071 साल असोज 22 गतेदेखि कार्यभार सम्हालेको हो। म त्यहाँ जाँदाखेरि मध्यवर्ती क्षेत्रमा 24 सामुदायिक वनहरू पहिले नै गठन भइसकेको र सबैको कार्यजना र विधानको अवधि व्यतीत भइसकेको, नवीकरण गर्नुपर्ने अवस्थामा रहेको, त्यो थियो एउटा। दोस्रो, उपभोक्ता समितिहरू 17 सबै समितिहरूको कार्यजना र विधानको अवधि व्यतीत भइसकेर नवीकरण गर्नुपर्ने अवस्थामा रहेको। र तेस्रो भनेको महत्त्वपूर्ण कुरो, सेफोक्सुन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना सन् 2006 पाँच वर्षको लागि बनेको, 2006-11 लागि बनेको, त्यो पनि नवीकरण गर्नुपर्ने अथवा नयाँ पुनर्लेखन गर्नुपर्ने अवस्थामा रहेको। म गइसकेपछि मैले गरेको 3 उल्लेखनीय कामहरू छन्। 1 त्यो 24 सामुदायिक वनहरूको मैले सामुदायिक वनको विधान र कार्यजना पुनर्लेखन गरेर हस्तान्तरण गर्ने काम गरेँ, संस्थागत गर्ने काम भयो, उपभोक्ताहरूले पाइसके, आफ्ना जङ्गलहरू प्रयोग गर्दैछन्, व्यवस्थापन गर्दैछन्, उपभोग गर्दैछन्। दोस्रो, 17 उपभोक्ता समितिहरू जुन थियो त्यसको पनि विधान कार्यजना हामीले नवीकरण गरेर दिइसकेको छौँ। र तेस्रो भनेको महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण भनेको सेफोक्सुन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना, जुन अहिले चाहिँ पुनर्लेखन गर्ने काम चाहिँ जारी छ। र यो गत 8 त्यसको ड्राफ्ट मैले तयार गरेर विभागमा बबरमन सेफोक्सुन राष्ट्रिय कार्यालय राष्ट्रिय बनाउने विभागमा मैले 2018-22 व्यवस्थापन योजनाको ड्राफ्ट मैले प्रस्तुत गरेको छु र त्यसमाथि चाहिँ मतलब कि प्रतिक्रियाहरू आएको छ, त्यो मैले समेटेर फेरि पनि अब अन्तिम ड्राफ्ट प्रस्तुत गरिसकेपछि व्यवस्थापन योजना चाहिँ तयारी हुन्छ। र यो चाहिँ 3 काम मैले आफ्नो कार्यकालमा संस्थागत गर्ने काम गरेको जस्तो मलाई लाग्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अलिकति मलाई तपाईँको व्यक्तिगत कुरा एउटा प्रश्न सोध्न मन लागेको छ। तपाईँ अब नेपाल सरकारको उपसचिव पदमा हुनुहुन्छ अहिले, यहाँसम्म आइपुग्दाको सङ्घर्षको कुरा अलिकति थोरै केही भनिदिनुहुन्छ कि हाम्रा दर्शकहरूलाई? वास्तवमा बडा मार्मिक प्रश्न गर्नुभयो। म चाहिँ एकदम सामान्य साधारणभन्दा साधारण परिवारमा जन्मिएको, नारायण चौधरी पिता र माता लालबत्ती देवी चौधरीको कोखबाट 2025 वैशाख 15 मनहरवा गाउँ विकास समिति वार्ड नम्बर 7 मनहरवा गाउँ बारा जिल्लामा जन्मिएको। र म जन्मिँदा मेरो गाउँमा पढे लेखेको, एसएससी पास गरेको पहिलो व्यक्ति म भएँ। र बचैदेखि सङ्घर्षमय यात्रा, मेरो अध्ययनको लागि सङ्घर्षमय यात्रा मैले गरेँ। 4 पढ्ने, 4 बच्चालाई म पढाउने ट्युसन, किनभने मेरो घरको आर्थिक अवस्था एकदम न्यून थियो। मेरो आमा बुवाले मलाई चाहिँ मतलब कि ज्याला गरेर हुर्काएर पढाएर मलाई चाहिँ मतलब कि गर्ने। अनि 4 म आफू जुन कक्षामा पढ्ने त्यही कक्षाको विद्यार्थीलाई म्याथ र इङ्ग्लिसमा पढाउने र ट्युसन फीबाट म फी तिर्ने। यसै गर्दै गर्दै गएर म चाहिँ एसएससीको सम्मको माध्यमिक तहको भनौँ न शिक्षा बारा जिल्लाको सदरमुकाम कलैया स्थित त्रिचन्द्र माध्यमिक विद्यालयबाट मैले एसएससी पास गरेर, अनि म चाहिँ क्याम्पस जीवन मैले हेटौँडामा मेरो आइएससी, त्यसै गरी मैले आइएससीमा पढ्ने, आइएससीलाई पढाउने, ट्युसन पढाउने र फी म तिर्ने, यसरी गरेर म 2 आइएससीको जिन्दगी मतलब आफ्नो अध्ययन अध्यापन सिद्ध्याएर 2044 आषाढ 31 म रेन्जर पदमा सिफारिस भएँ। राष्ट्रिय निकुञ्ज कार्यालय मुगु कर्णाली अञ्चलमा पर्छ र नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज हो क्षेत्रफलको हिसाबमा। त्यहाँ म 44 नियुक्त भएँ। त्यसपछि एउटा जागिरीय जीवन मैले प्रारम्भ गरेँ। र हाम्रो चाहिँ गाउँको एउटा सामाजिक बनोट कस्तो छ भन्दाखेरि, हामी चाहिँ थारू र पहाडी समुदायका बस्ती छौँ त्यहाँ। त्यो 44 म रेन्जर पदमा भर्ना हुँदा हाम्रो गाविसमै पहिलोमा नेपाल सरकारको नोकरी खाने व्यक्तिको रूपमा म
चिने र सबैले मलाई प्रशंसा गर्थ्यो रामदेव चौधरीले राम्रो गर्यो हाम्रो केटोले राम्रो गर्यो हाम्रो भाइले राम्रो गर्यो अनि खुसी लाग्थ्यो अनि राराबाट मैले चाहिँ जागिर जीवन 44 सालबाट थाई रेन्जरमा म नोकरी प्रारम्भ गरेर त्यसपछि सर्वमा मेरो चाहिँ सुक्ला फाटा गयो भयो त्यसपछि मेरो चाहिँ डोल्पा भयो डोल्पामा बसे रेन्जरमा त्यहाँबाट मैले 67 सालमा नेपाल सरकारकै छात्रवृत्ति पाएर मैले बीएससी गरेँ त्यसपछि 62 सालमा मेरो सर्वमा चाहिँ पर्सा वन्यजन्तु आरक्षमा भयो तत्कालीन अवस्थामा वन्यजन्तु आरक्ष थियो त्यहाँ रेन्जर पदमा म काम गरेँ 3 वर्षपछि अनि म बीएससी सिधाउने बित्तिकै अफिसर थर्ड क्लासमा मेरो नाम निस्क्यो त्यसपछि मेरो पदस्थापन मकालीबरुङमा भयो त्यहाँबाट फेरि 6 महिना मेरो चाहिँ मतलब कार्यकाल नबित्दै मलाई कार्यालय प्रमुखको रूपमा खप्तडा सैनिक रूपमा पठाइयो त्यो बेलाको तत्कालीन डिजी हाम्रो चाहिँ श्याम बजीमै हुनुहुन्थ्यो उहाँले मलाई चाहिँ मूल्याङ्कन गर्नुभयो र 6 महिना भर्खरै अफिसरमा नाम निकालेकोलाई मैले कार्यालय प्रमुखको रूपमा खप्तडा पठाउनु भयो त्यसपछि त्यहाँबाट मेरो सर्व बर्दिया भयो बर्दियाबाट पछि म एमएससी पढ्न पोखरा आएँ अनि एमएससी पढेर ठ्याक्कै टुङ्गाउने बित्तिकै उसोसीमा नाम निस्क्यो अनि उसोसीमा निस्केपछि पहिला रेन्जरमा बसेको सेफ फोक्सन राष्ट्रिय कार्यालयमा पुनः अर्को भूमिकामा अथवा एउटा निर्णायक भूमिकामा म चाहिँ प्रमुख संस्थान अधिकृतको रूपमा अहिले चाहिँ कार्यरत छु सेफ फोक्सन राष्ट्रिय कार्यालयमा यसरी मेरो चाहिँ एउटा सामान्य परिवारबाट खान लगाउन मुस्किल हुने परिवारबाट म अध्ययन अध्यापन सुरु गरेर के मैले गर्ने यो दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु भने लगन परिश्रम भएपछि मान्छे एउटा चाहिँ उद्देश्यमा लागिसकेपछि लगन हुनु पर्यो परिश्रम गर्नु पर्यो उद्देश्य निश्चित गर्नु पर्यो लागिराख्यो भने पुगिँदो रहेछ जीवन उदाहरणको फल त अवश्य पाइँदो रहेछ हजुर हजुर उदाहरणमै छु र दर्शकहरूलाई पनि यो भन्न चाहन्छु यदि कसैले पनि उद्देश्य बिना चाहिँ हिँड्यो भने पुग्न सक्दैन उद्देश्य एउटा स्थापित गर्नुहोस् त्यसअनुसार लगन परिश्रम गर्नुहोस् पाइन्छ हस् धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भएकोमा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत कुरोदेखि लिएर नेपाल सरकारको संस्थागत कुरो सम्पूर्ण चाहिँ एउटा चाहिँ व्यक्त गर्ने दर्शकहरूलाई राख्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद र टिभी टुले सम्पूर्ण यो टिमैलाई धेरै धेरै धन्यवाद हस् दर्शकवृन्द आज कार्यक्रममा हामीले सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज का चिफ वार्डेन रामदेव चौधरीसँग निकुञ्ज कार्यालय र उहाँका व्यक्तिगत विषयमा केन्द्रित रहेर आज कार्यक्रममा विशेष कुराकानी गर्यौँ यही विशेष संवादसँगै कार्यक्रमबाट आज हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ हवस् त नमस्कार